नमस्कार दर्शक आज हामी आविष्कारको बारेमा कुरा गर्न चाहन्छौँ महावीर पुनको बारेमा कुरा गर्न चाहन्छौँ महावीर पुन सडकमा महावीर पुनले एउटा सङ्कल्प गर्नुभएको छ एक प्रतिशत बजेट छुट्याउनु पर्ने हाम्रो देशको आविष्कारको कुरा गर्दाखेरि हामी कहाँ धेरै किसिमको सम्भावना छ यो देशमा सबै कुरा बन्न सक्छ तर बनाउने कोही छैन सबै कुरा हामी विदेशबाट ल्याउँछौँ नेपाललाई आत्मनिर्भरता बनाउनुपर्छ सबै कुरा नेपालमा उत्पादन गर्नुपर्छ भन्ने सबैको माग छ त्यो मागलाई सम्बोधन गर्दै एकजना वैज्ञानिक यतिखेर सडकमा सरकारको ध्यान त्यतातिर गएको छैन दलहरूले अब साथ दिनै पर्छ सबै पोलिटिकल पार्टी एक भएर महावीर पुनको मागलाई सम्बोधन गर्नुपर्छ र आगामी बजेटमा एक प्रतिशत छुट्याउनै पर्छ हामीले हाम्रो देशमा धेरै कुरा आविष्कार गर्न सक्छौँ वैज्ञानिकहरूको गर एउटा सपना छ नेपालमा सबै कुरा बन्न सक्छ तर त्यसको लागि सरकार गम्भीर हुनै पर्छ प्रधानमन्त्री प्रचण्डले हिम्मत गर्नै पर्छ महावीर पुहनको आन्दोलनमा सबैको सहभागिता आजको आवश्यकता हो हामी यसबारेमा आज विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ चा। तपाईँ सबैले थाहा छ हामी कहाँ दबाब दिनै पर्छ सजिलै हामीले अधिकार पनि पाएका थिएनौँ र सजिलै हामीले बजेट पनि पाउँदैनौँ दे देश बनाउनको लागि तर अयोग्य लडाकुलाई पैसा दिन सरकार तयार हुन्छ असी करोड तर एकजना वैज्ञानिकले यो देशमा म धेरै कुरा बनाउँछु यो देशमा धेरै कुरा चाहिँ बनाउन चाह सकिन्छ सम्भावना छ भनेर सडकमा आउनुपर्ने बाध्यता किन सिर्जना भयो त त्यसैले आजको कार्यक्रममा हामी महावीर पुनको आन्दोलनमा पूर्ण रूपमा समर्थन गर्दै आग्रह गर्न चाहन्छौँ र सबैलाई भन्न चाहन्छौँ एकपटक तपाईँहरू सबैले सोच्नुहोस् यो देशको समृद्धि र विकासमा अब हामीले आविष्कारहरूलाई अगाडि बढाउनै पर्छ सबै कुरा हामीले हाम्रै देशमा निर्माण गर्नुपर्छ र देश बनाउनको लागि नेपाली माटोमा हामीले हाम्रो देशको सपना बोक्नुपर्छ कृषि प्रधान देश नेपालमा किसानहरूको पीडा छ किसानहरूले मल पाउँदैनन् मल कारखाना हाम्रो देशमा स्थापना भएको छैन कति डरलागुदो अवस्था छ कति देशको अवस्था हेर्ने अर्थतन्त्रको कुरा गर्दाखेरि त्यसैले आजको कार्यक्रममा हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र देश बनाउनको लागि सबैको सही हातहरू आवश्यक छ देश बनाउनै पर्छ देश नेपालीले बनाउने हो हाम्रो देश नेपाल सम्पन्न बनाउने काम अब नेपालीले गर्ने हो नेपालमा सबै कुरा छ भन्ने हामीले सन्देश दिनै पर्छ हाम्रो देशमा के छैन सबै कुरा छ तर हामीले किन काम गर्न सकेनौँ किन उत्पादन गर्न सकेनौँ किन कल कारखाना स्थापना गर्न सकेनौँ किन वैज्ञानिकहरूलाई हामीले प्रोत्साहन गर्न सकेनौँ किन हामीले अरूको भर पर्नु आवश्यकता पर्यो हामी यसबारे पनि आज चर्चा गर्न चाहन्छौँ हामी आत्मनिर्भरता बन्नै पर्छ किसानहरूको समस्यालाई सरकारले सम्बोधन पर गर्नै पर्छ कृषि प्रधान देशको किसानहरूको लागि मल र बिउ सरकारले दिनै पर्छ सिँचाइ गर्नै पर्छ र हाम्रो देशमा उत्पादनको कुरा गर्ने के हुँदैन सबै कुरा छ जडीबुटी हाम्रै देशमा छ विश्वमा देश नभएको जडीबुटी नेपालमा छ हामी कर्णाली प्रदेशमा जाउँ त के छैन सबै कुरा छ तर हाम्रो देशमा अहिलेसम्म हामीले उत्पादन गरेको कुरा अन्तर्राष्ट्रिय बजारमा लिएर जान पाएका छैनौँ र नेपालको पहुँच र प्रभाव अन्तर्राष्ट्रिय बजारमा किन पुग्न सकेन नेपाल कहाँ सके नेपाल चुक्यो नेपालको नेतृत्व कहाँ चुक्यो र नेपाललाई नेपालीले चाहेको यो देश बनाउने सपना किन अधुरै रह्यो त हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ देश बनाउन हामी सबैको एउटा सङ्कल्प हुनुपर्छ त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको अहिलेको ताजा परिस्थितिको बारेमा हामी समीक्षा गर्न चाहन्छौँ र धेरै सपनाहरू छन् नेपाली जनताको ती चाहना पुरा गर्न अहिलेको नेतृत्व चुकेको चुकै छ देश विकास सम्पन्न बनाउनको लागि देशमा आर्थिक क्रान्ति र उन्नति गर्नको लागि अब नेतृत्व राज नेताहरूले हिम्मत पर्छ अहिले हाम्रो देशमा राजनेता छ जनताले मन मनपराएको नेता छ जनताको जनप्रिय नेता छ जनताले वा वा भनेर काम गरेर देखाउने नेता छ हाम्रो देशमा धेरै क्रान्ति भयो तर आर्थिक क्रान्ति र समृद्धि र विकासमा किन अहिलेको नेतृत्व छुट्यो किन नेताहरूले जनताको मन जित्न सकेन किन चौतर्फी पनि नेताहरूको आलोचना भएको छ के कारणले यसबारेमा हामी गम्भीर भएर सोच्नै पर्ने अवस्थामा पुगिसकेका छौँ मेरो आग्रह छ स्वेच्छ नेताहरूलाई अब तपाईँहरू सोच्नुहोस् एकपटक तपाईँहरू फेरि पनि अघि परीक्षामा चा। हुनुहुन्छ तपाईँहरू सच्चिनु भएन भने तपाईँहरू सुध्रिनु भएन भने जनताले तपाईँहरूलाई बढार्ने छ बेलैमा चेतावस् र नेताले जनताको लागि काम गर्नुपर्छ त्यसैले आजको कार्यक्रम हामी भ्रष्टाचार अन्त्य र सुशासनको लागि हामी सबैको एउटा सङ्कल्प चाहिन्छ सोच र चिन्तन चाहिन्छ देश बनाउनको लागि भ्रष्टाचार अन्त्य गर्नैपर्छ सुशासनको प्रत्याभूति नेपाली जनताले पाउनै पर्छ डेलिभरी आजको आवश्यकता हो सरकारले डेलिभरी दिन सकेन किन के कारणले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र देशका नेताहरूको प्रतिक्रिया आइरहेको छ धमाधम नेताहरूले टिका टिप्पणी गरिरहेका छन् नेताहरूले भ्रष्टाचारको बारेमा सुशासनको बारेमा र देशमा भएका उन्नति र प्रगतिको बारेमा अहिलेको पछिल्लो समय भएका विकृति र विसङ्गतिको बारेमा धेरै किसिमको अहिलेको अवस्थाको कुरा गर्दाखेरि नेताहरूको प्रतिक्रिया आइरहँदाखेरि नेताहरूले कतिपयले लडाकुरा पैसा दिने कुरा बचाउ गरेका छन् सत्तारूढ गठबन्धनका नेताहरूले अथवा माओवादी केन्द्रका नेताहरूको भनाइ छ किन नदिने यत्रो ठुलो कान्तिबाट आएको परिवर्तनकारी शक्तिलाई किन अहिले माइनस गर्न खोजियो किन माओवादीको नेतृत्वको सरकारमाथि प्रहार भयो भनेर धेरैले भन्न थालेका छन् प्रचण्डको आलोचना भइरहँदाखेरि हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ अयोग्य लडाकुलाई पैसा दिइसकेपछि सडकमा पनि विरुद्ध प्रदर्शन भएको छ युवा सङ्घ सडकमा आएको छ एमालेका भातीय सङ्गठनहरू सडकमा आइरहँदाखेरि अब के होला त अयोग्य लडाकुले किन यो पैसा पायो के कारणले पायो देशमा यति ठुलो सङ्कट हुँदाखेरि देशमा अर्थतन्त्र सङ्कटग्रस्त हुँदाखेरि सरकारले किन पैसा बाँड्यो कार्यकर्तालाई प्रश्नहरू खडा भएका छन् हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ म केही समयको विश्रामपछि समग्र देशको राजनीति नीतिको बारेमा चर्चा गर्नको लागि आउनेछु प्रतीक्षा गर्नुहोस् जनता जान चाहन्छन् कार्यक्रम लगातार हेरिरहनुहोस् आज हामी माओवादीको अध्यो लडाकुको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु यो लडाकुलाई पैसा दिइसकेपछि यतिखेर चर्चा परिचर्चा र बहसको विषय भएको छ राष्ट्रको ढुकुटी माओवादीले किन वितरण गर्यो भनेर प्रधानमन्त्रीको पनि आलोचना भइरहँदाखेरि साँच्चीकै राष्ट्रिय युवा सङ्घ नेपाल किन स्वार्थमा आयो त किन आन्दोलनमा आयो त यो आन्दोलनको औचित्य तर आवश्यकता छ त हाम्रो बिचमा युवा सङ्घ नेपालका उपाध्यक्ष कृष्ण रिकेशी तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद ऋषि राजेन थापाजी तपाईँलाई स्वागत गर्न नमस्ते तपाईँ अयोग्य लडाकुको चाहिँ नेता चा। हुनुहुन्छ तर तपाईँहरूले किन यो पैसाको स्वागत गर्नुभयो सरकारले दिएको पैसाको किन प्रचलन त्यो सरकारको स्वागत गर्नुभयो त्यहाँबाट सुरु गर्न चाहन्छु होइन सर्वप्रथम त अहिले अहिले बाहिरी जुन रूपमा जे खालको बहस भइरहेछ जे खालको टिका टिप्पणी जुन भइरहेछ अहिले यही प्रचण्ड नेतृत्व सरकारले चाहिँ यी बहिर्गमित जनमुक्ति सेनाका योद्धाहरूलाई पैसा दिन लागे भन्ने खालको जे खालका एउटा अतिरञ्जित चाहिँ एउटा हल्ला भएको छ वास्तवमा तँ होइन त्यो होइन किन होइन भन्दाखेरि जस्तै यो चाहिँ अब मैले मैले अहिले गर्नुपर्छ जस्तै दुई हजार जस्तै दुई हजार जुन त्रिहत्तर सालमा लगभग हामीले त्योभन्दा जुन अगाडि नै एउटा अडसठी सालदेखि नै एउटा बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति घोषणा गरेर चाहिँ हामीले यो आफ्नो जुन एउटा आन्दोलनलाई जुन अगाडि जुन बढाइरहेको थियौँ र त्यसमाथि पनि त्यो आन्दोलन के के निम्ति थियो हुनुहुन्छ भने एउटा अयोग्य घोषित गरेर जसरी जुन एउटा जुन समाचार जुन फर्काइए हामीले त्यो जुन एउटा कथित अयोग्युन शब्दको जुन विरुद्धमा र त्यसमा चाहिँ केही खालको गर्नुपर्छ भन्ने जुन एउटा होइन त्यसमा त जुन एउटा सात राजनीतिक दलको जुन एउटा परिवार त्यसमा जुन अब उहाँहरूको पनि दायित्वको कुरा हो होइन त्यहाँ त जुन सबैजना एउटा शीर्ष दलको दायित्वको जुन कुरा हो नि त यो विषय फेरि यो पनि अब कुनै चार हजार आठ जनमुख सेना अयोग्य जनमुख सेनाको मात्रै भन्ने चाहिँ विषय मात्र होइन है त यो त महत्त्वपूर्ण शान्ति महत्त्वपूर्ण शान्तिको नेपाली सेनाको मापदण्ड अनुसार होइन सेनामा तपाईँ समायोजन हुन चाहनुहुन्थ्यो त्यो हुन सक्नु भएन यो त महत्त्व त्यतिखेर पनि एउटा प्रमाणीकरण पनि एउटा त्रुटिपण थियो हेर्नुहोस् त्यतिखेर जुन छाती नाप्ने हाइट नाप्ने होइन तौल नाप्ने त्यो एउटा जुन स्थिति थिएन त्यतिखेर चाहिँ एउटा प्रमाणीकरण जुन के थियो भन्दाखेरि सामान्य जुन एउटा घरका कहाँ हो होइन नाम के हो भन्ने जस्ता जुन त्यही प्रमाणीकरण त्यो खालको एउटा जुन नामहरू जुन सोधिदिन्थे अनि हामीले त्यसको जुन एउटा एन्सर दिन्थ्यौँ अनि त्यही त्यसकै जुन आधारमा चाहिँ अब उहाँहरूले चाहिँ अब कुन आधार चाहिँ गरेको चाहिँ उहाँलाई थाहा होला

एउटा सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउनसम्म चाहिँ त्यो सेना जुन योग्य हुने जब चाहिँ परिवर्तन ल्याएर जुन उहाँहरूलाई चाहिँ एउटा जुन संसदसँग जुन पुऱ्याए मन्त्री पदसम्म जुन पुराए प्रधानमन्त्रीसँग कुर्सीसँग जुन पुऱ्याए होइन अनि त्यसमा जुन पुर्याएर जुन छोडिसकेपछि त्यो मान्छे जुन अयोग्य भनेर र अर्को मैले चाहिँ कति छ राम्रो हुन्छ राजनजीको एउटा तर्क चाहिँ कस्तो देखि मैले भन्नुहुन्छ भने जस्तो अयोग्य भनेर नेपाल सरकारले अहिले जुन एक अर्ब चालिस करोड रुपियाँ पैसा छुट्याएको छ वास्तवमा अयोग्य भने राज्यलाई अयोग्य भन्ने अधिकारै छैन अयोग्य कोही पनि हुँदैन क्या ऋषि सर अनमिलले भने पनि अनमिलले भने पनि अयोग्य अयोग्यको परिभाषा के हो म त के भन्छु भने हरेक मान्छेसँग योग्यता छ हरेक मान्छेसँग क्षमता छ हरेक मान्छेलाई म त के भन्छु म त के भन्छु म त के भन्छु भने हरेक मान्छेलाई अयोग्यको नाममा त अयोग्य भइस अयोग्य भएको कारणले तँलाई यति पैसा भनेर दिने कुरा बेठिक छेठ बेठी हो किन बेठीको भने उहाँलाई त योग्य बनाउने हो नि हरेक मान्छेसँग क्षमता छ नि जस्तो चाहिँ तपाईँले त्यो मिरा राई होइन जो चाहिँ अल्ट्रा धावक विश्व विजेता हुनुभयो उहाँ अयोग्य भनेर उनीहरूले प्रमाणित कसरी अयोग्य भयो उन? त उहाँ उहाँ त योग्य हुनुहुँदो रहेछ नि त त्यस कारण अयोग्यको परिभाषा बनाएर मान्छेलाई जबरजस्त अयोग्य बनाइदिएर म त के भन्छु नि उनीहरूसँग फरक क्षमता छ उहाँ आफै पनि एउटा मिडियाकर्मी हुनुहुन्छ उहाँ कसरी अयोग्य हुनुहुन्छ उहाँहरू सबै योग्य हुनुहुन्छ म त के भन्छन् उहाँहरूलाई अब के गर्नु पर्यो भने दुई लाखले उहाँहरूको जीविका चल्नेवाला त होइन लिएर तर अहिले मैले के देखिरहेको छु उहाँहरूलाई भन्दा हरेक मान्छेलाई स्किल आइन होइन क्रिएटिभ माइन्ड भएको मान्छे बनाएर लिएर जानुपर्छ हरेक मान्छेलाई सिप दिनुपर्छ नेपालको सबभन्दा ठुलो समस्या अहिले बेरोजगारी हो बेरोजगारीको समस्या उसको हातमा सिप नभएर हो नि ऋषि सर होइन योग्य र अहिले अब म म त त सक्षमताको सक्षम सक्षमता र योग्यताको कुरा गर्नुहुन्छ भने सक्षमता र योग्यताकै कुरा गर्नुहुन्छ भनेदेखि त पत्रकारिता क्षेत्रमा तपाईँले आफैले पत्रकारिता म अस्ति अन्तर्वार्ता हेरेको थिएँ मैले पत्रकारिता विषय पढेको होइन तर मलाई के लाग्छ भने यो पत्रकारिता क्षेत्रको सबभन्दा सफल व्यक्ति तपाईँ हो तर तपाईँले यो सब पत्रकारिताकै विषयमा मास्टर्स गरेका मान्छेहरू पनि त सफल हुन सकेका त छैनन् त्यस कारण यसरी मान्छेलाई जबरजस्त एउटा ट्याग लगाइदिएर त अस असक्षम भइस् असफल भइस भनेर त्याग लगाउँदाखेरि चाहिँ उहाँहरूले भन्नु नै गलत हो त्यसमा तपाईँको बिमा छैन मैले के नि भन्दाखेरि जस्तै उहाँले जुन भन्नुभयो कि त दुई लाख रुपियाँ एउटा जस्तो गलत गरे भन्ने कुरा गर्नुभयो यो त दुई हजार त्रिहत्तर सालमा त्रिहत्तर चौरातर जुन एउटा बजेटमा त्यो थियो अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो प्रधानमन्त्री हजुरकै जुन अध्यक्ष जुन केपी केपिओली शर्माजे हुनुहुन्थ्यो उहाँसँगै एक खालको एउटा जुन छलफल बस र एउटा खालको हाम्रो एउटा आन्दोलनको जुन दबाब जुन प्राप परिसके पछाडि उहाँले जुन त्यतिखेर ते जुन सम्बोधन गर्नुभयो नि त त्यतिखेरको त्यतिखेर त्रिहत्तर चौहत्तर सालको बजेटमा सा? नम्बर जुन बुधा नम्बरमा छ सहित सहित एवं बेपत्ता पारेका सदस्यहरूलाई पूर्व घोषित रूप पाँच लाख मध्येको बाँकी रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु द्वन्दकालका अयोग्य लडाकु र शैक्षिकको अवकाश गएका लडाकुहरूमध्ये राहत लिन बाँकीलाई रु दुई लाख रुपियाँ उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु भनेर जब त्रिरोतर सालकै जुन एउटा बजेटमा जबकि अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो उहाँले जुन ल्याएको जुन बजेट त काग नै नहुनु नपाउँदै समाजमा एउटा शान्ति जुन नचाहने समाजमा चाहिँ एउटा अशान्ति जुन नचाहेर त्यसको चाहिँ अब व्यवसाय जुन गर्न जुन चाहने त्यस्ता जुन डलरवादीहरूले जबकि जुन सर्वोच्च अदालतले गएर रिट हाले रिट पऱ्यो नि त त्यतिखेर त्यति ऋण पनि सिक्दैन रिट परिसके पछाडि हामीले पाँच छ वर्षसम्म चाहिँ सर्वोच्च अदालतसँग जुन बट एक त बारम्बार जुन हामीले जुन धायौँ बारम्बार जुन हामी जुन त्यहाँ जुन अब दुःख पायौँ पाइसकेपछि बल्ल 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 दुई साल फागुन एक गते यो पीडितको जुन एउटा न्यायिक पक जुन पक्षमा यो जाना जाना चार हजार आठ एउटा बैर्गमिक जनमुख नेपालको एउटा जुन पक्षमा जसरी सम्मानित सर्वोच्च अदालतले जुन एउटा जुन त्यतिखेर जुन फैसला गर्नुभयो त्यो फैसलामा जुन एउटा पूर्ण रूपमा जुन के भनेको छ भन्नुहुन्छ भने जस्तै अब होइन होइन म त्यो किनभने मान्छेले एउटा त्यसको जुन व्याख्या गर्दाखेरि त्यसको जुन एउटा एउटा टिकट टिप्पणी गर्दाखेरि मान्छेले तथ्यमा जुन रहेर जुन त्यो बोल्नुपर्छ क्या यहाँ चाहिँ के उल्टो जुन व्याख्या गरेर जुन त्यो एउटा समस्या समाधान हुँदैन हेर्नुहोस् त्यस कारण गर्दा त्यतिखेरको जुन एउटा निर्णयमा जुन के भनेको छ भन्दाखेरि दुई हजार त्रिहत्तर साल साउन एक गतेदेखि लागु हुने गरी मिति दुई हजार त्रिहत्तर साल असार तिसमा प्रमाणित गराई प्रमाणितकरण भई विनियोजन ऐन दुई हजार त्रिहत्तर अन्तर्गत लडाकुहरूलाई जनै दुई लाख रुपियाँ दिने गरी भएको व्यवस्था संविधान तथा कानुन विपरीत विपरीत नदेखिएकोले निवेदकको माग बमोजिम उत्प्रेषणको आदेश जारी गर्नुपर्ने व्यवस्था देखिएन प्रस्तुत रिट निवेदन खारेज हुने छ हुने ठहर छ भनेर जुन त्यतिखेर चाहिँ न्यायको जुन पक्ष संविधान कुनै जुन कानुनले रोक्दैन भनेर जुन फैसला अनि यो विषयलाई मलाई टुङ्गो अनि यही विषयलाई उहाँहरूले जुन आफै ल्याएको थियो एउटा बजेटलाई अनि हिजो त एकदम विडम्ब नलाग्यो मैले जुन उहाँलाई जुन फोन गरेर पनि मैले जुन हिजो भनेँ विष्णु पडोलजीलाई होइन तपाईँ आफैले जुन एउटा ल्याएको जुन बजेटलाई फेरि तपाईँ आफैले जुन गलत भन्ने थियो त माने जो चाहिँ भयो कि त्रिहो सालको जुन एउटा चौध सालको बजेट भनेर मैले उहाँलाई पनि मैले सम्पर्क गरेँ किनभने यहाँ चाहिँ के देख्यो भन्दाखेरि जस्तै केपिओली जुन शर्माज्यूले चाहिँ योभन्दा जुन पहिला अनेक घाइते जुन अब अपाङ्गा जुन छ भनेदेखि एमआलएको जुन कार्यालयमा जुन आउनुहोस् एमआलएले जुन त्यसमा चाहिँ उपचार गर्नु एकदम खुला छ त्यसमा जुन तत्पर छ भनेर जुन भन्ने जुन पार्टीले आज त्यही पीडितहरूको न्याय पक्षमा जुन एउटा सरकारले त्यो खालको एउटा जुन अब त्यही पनि पुरानो बजेटलाई एउटा निर्णय जुन पुऱ्याउनु खोज्दाखेरि चाहिँ अनि आज त्यही बजेटको जुन नाजा जुन गर्ने हाम्रो आपत्ति छ अब मैले चाहिँ के कुरा उठाइरहेको छु यहाँ भन्दाखेरि चाहिँ तपाईँले पैँसठी सालतिर होला सायद प्रचण्डको एउटा भिडियो साह्रै भाइरल भएको थियो इमेज टेलिभिजनबाट होला सायद पहिला बोकास्ट भएको चाहिँ होइन अब त्यति बेला के थियो त्यहाँ भन्दाखेरि चाहिँ हामीसँग जम्मा जम्मा तिन हजार सेना बाँकी थिए छत्तिस हजार हामीले बनायौँ हामीले ट्याक्टिस हो क्या हो त्यस कारणले अठार हजार भयो हामी कति बाठा छौँ त भनेर प्रचण्ड आफैले भन्नुभएको थियो सेना समायोजन कति हजार भए उहाँले तोकेका हाम्रो बाँकी रहेका सेनाभन्दा बढी नै समायोजन भयो एउटा त त्यो स्थिति त्यहाँ देखिन्छ बहिरगमितको सन्दर्भमा उहाँहरूको लडाकु नै कति थिए भन्ने कुरामा हामीले ढाँडछल गरेका हौँ राज्यलाई ढाँटेका हौँ भन्ने कुरा त प्रचण्डकै बोली छ नि एउटा त्यो देखिन्छ दोस्रो कुरा के देखिन्छ तपाईँको अहिले यहाँ भन्दाखेरि चाहिँ यो उहाँ अयोग्य नै भयो भने उहाँहरूलाई त हामीले पैसा बाँड्ने होइन नि त उहाँहरूलाई त के गर्ने भने केही न केही गर्न सक्ने क्षमता केही न केही गर्नका निम्ति वातावरण सिर्जना गर्ने होला मेरो कुरा म तपाईँले बोनजेन्टमा बसेको छु है त्यस कारणले मैले अर्को कुरा देखिरहेको छु त यहाँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ रकम उहाँहरूलाई बाँडेको मात्रैमा हाम्रो विरोध होइन क्या राज्यमा अहिले व्यवसायहरू ऋण नपाएर छटपटिरहेका छन् राज्यमा अर्बौँ रकम चाहिँ काम सम्पन्न गरेका छैन काम काम सम्पन्न गरेका चाहिँ उद्यमी व्यवसाय के अरे निर्माण व्यवसायहरूले अहिलेसम्म राज्यबाट पैसा पाएका छैनन् कर्मचारीले तलब दिन नसक्ने अवस्था पुगेका छ आफ्नो आन्तरिक राजस्वबाट चाहिँ तलब दिन नसक्ने अवस्थामा राज्य पुगिरहेको बेलामा अनि एक अर्ब चालिस करोड रुपियाँ पैसा हामी बाँध्न सक्छौँ यो बेलामा हामी पनि राजी छौँ समस्या समाधान हुनुपर्छ तर के देखिरहेको छ भने अठार वर्ष पहिलाको कुरा हो नि त ऋषि सर अठार वर्ष पहिलाको कुरा हो कति मान्छे बितिसक्नुभयो होला कति मान्छे विदेश जानुभयो होला कति मान्छे त्यहीँबाट सांसद भइसक्नु भयो होला कोही मान्छे केही अर्को व्यवसाय गरेर बसिरहनु भएको छ अठार वर्ष पछाडि अडान छ होइन चट्टान जस्तो कुनै पनि हालतमा पैसा दिनु हुँदैन दिनुहुँदैन पैसा पैसा व्यक्तिलाई म त के भन्छु भने हामीले हिजो ज्ञापन पत्र पनि अर्थमन्त्रीज्यूलाई बुझाएका छौँ हामीले के भनेका छौँ भने यो पैसाबाट अब हामीले के गर्नुपर्छ सिप ब्याङ्क स्थापना गरौँ धेरै मान्छे युवाहरूलाई हातमा सिप नभएको कारणले गर्दाखेरि चाहिँ हामी विदेश गएका पनि डेन्जर डटी डिफिकल्ट काममा गइरहेको छौँ नि ऋषि सर अब हामी त राम्रो काममा जाने हो भने त उहाँहरूलाई स्किल ह्यान्ड बनाएर पठाउने होला नि त नेपालमा केही काम गर्नको लागि हामी के भन्यो भने शिक्षासँग सिप जोडौँ सिपसँग श्रम जोडौँ श्रमसँग उत्पादन जोडौँ उत्पादनसँग निर्यात जोडौँ अब नेपाली युवाहरूलाई विदेश पठाउने होइन नेपालको उत्पादन विदेश पठाउनुपर्छ भनेर नयाँ अभियान चलाइरहेको बेलामा हामीले के भनौँ राज्यलाई भने अब एउटा सिप ब्याङ्क खडा गरौँ यो पैसा अझ थप्न सकिन्छ अझ थपौँ तर पैसा बाँड्ने काम नगरौँ सिप बाँड्ने काम गरौँ सिप बनाउने काम गरौँ त्यस पैसा त हामी कमाइहाल्छौँ त्यसै माछा दिने कुरा होइन कि माछा पाल्न र मार्न सिकाउने अर्थात् पाल्न सिकाउने बल्छी दिने होला जाल दिने होला तर मान्छेलाई एउटा एउटा तथ्यमा जुन आएर जुन बहस गर्नुहोस् न किन जुन त्यो एउटा भ्रममा जुन परेर जुन एउटा जुन समाचारको जुन हेडलाइन हेरेर चाहिँ बहस गर्नुहुन्छ क्या किन जुन भ्रम फाल्नुहुन्छ कि जनताको बिचमा तपाईँ अहिले भर भन्नु अहिले भन्नुभयो नि एक अरब झन् चालिस करोड हुनुभयो के त अयोग्य जुन लडाकुलाई जुन त्यो चाहिँ एक करोड जुन चा एक अर्ब चालिस करोड भन् दिन आँटे हो यता सुन्नुहोस् यो प्रष्ट रूपमा जस्तै यो बजेट अधुरो शान्ति प्रक्रियालाई पूर्णता दिनको लागि भनेर चाहिँ एक अर्ब चालिस करोड रुपियाँ जुन पैसा ल्याएको थियो त्यही पनि तपाईँको जुन सभापति यता काङ्ग्रेस जुन सभापति जुन एउटा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देवाज्यू अनि तपाईँको कांग्रेसकी जुन अब माननीयज्यू बालकृष्ण जुन अब खाँडज्यू गृहमन्त्री हुनुहुन्थ्यो र जनार्दन शर्मा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो होइन अनि त्यतिखेर चाहिँ त्यो शब्दमा चाहिँ जुन एउटा त्यो चाहिँ तिन सय पैँतालिस बुधा है उनासी उनासी सालको बजेट आर्थिक वर्ष वर्षको बजेट अनि त्यो चाहिँ त्यही समग्रमा चा करोड अठार लाख चाहिँ एकजन लडक लडकको लागि अरू अरू बाँकी चाहिँ अन्य जन अब कामको लागि भनेर प्रश्न रूपमा जुन त त

के पुलितको तपाईहरुले त्यो आन्दोलन आन्दोलन गर्नुपर्छ नि देश जनताको नि एउटा आवाज उठाउनु पर्छ नि देश जनताको नि लडेर आउनु पर्छ नि तपाईहरुले त्यो त्यसको जुन तपाईले जुन एउटा आवाज उठाउनु पर्दैन त्यो पीडितको न्याय किन भन्नुहुन्छ अनि उहाँलाई बोल्या बलै गर्नुहुन्छ ह एकजना तपाईले न्याय बुझ्नु पर्छ हैन मैले कसरी चिडा बुझ्नु पर्छ हैन म भोलि दिनु न बैशाख 30 बैशाख 30 नगरम यसमा जुन बिमन्ति छ मेरो

आनि आनि अब और और अनि आरोप जनयुद्धको कालो बैसठी त्रिसठीको आन्दोलन असफल हुँदै थियो त्यहाँ के भन्यो हामीले तिम्रो हतियार बिसौ तिमीले हतियार लिएर आउन पाउँदैनौ शान्तिपूर्ण आन्दोलन त्रिसठीको आन्दोलन त जनक्रान्ति हो त्यो सारा जनताको विद्रोह श्रिषिजी पनि त्यसको एउटा सहभागीकर्ता हो र त्यसको नेतृत्व पहल कदमी हो हामी त्यो आन्दोलनका अभियन्ता हौ त्यति बेला हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ र माओवादीलाई जबरजस्त रूपमा तिम्रो हतियार अब बिसाउनुपर्छ भनेर माओवादीले हतियार बिसाएको हो उनीहरू त शान्तिपूर्ण आन्दोलन आएको उनीहरूको हतियारको सफल भएको हो र त्यो त्यसै त्यो त्यो हिसाबले पनि हामी त्यति बेलाको आन्दोलन हेर्नुहोस् तपाईँले मोज मस्ती जे भनिनु भएको छ त्यो मस्ति तपाईँहरूले गर्नुभएको मैले कति हजार

सशस्त्र क्रान्ति नै क्रान्तिको बाटो भन्थ्यो उसको बाटो खोइ आज संसदमा आएकै आएन टाउको कुकुरको राखेर खसीको मासु बेच्ने थलो भन्थ्यो संसदलाई आज सांसदमा आएकै आएन हिजो हतियार नभएको कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी नै हुँदैन भन्थ्यो आज उसको हतियार खोइ हतियार बिसाए कि बिसाएन यो कुरा नगर शान्तिपूर्ण विद्रोह गर्नुपर्छ भनेर जनताको बौद्धले जनवादको मार्ग त हामीले त उन्चास सालमै पारित गरे हो नि अनि हाम्रो लाइनलाई विरुद्धमा कम्युनिस्ट पार्टीलाई पतन गर्नका निम्ति षड्यन्त्रपूर्वक रचिएको त्यो आन्दोलन थियो त्यो आन्दोलनले त सबभन्दा बढी प्रताडित हाम्रो मान्छे भएका छन् नेकपा एमालेको मान्छेलाई छानी छानी तपाईँहरू मार्नुभएको छ हामीले त भन्यौँ नो सुराकी नो खुराकी हामीले त कसैलाई खुराकी पनि गर्दैनौँ हामी चाहिँ हुँदै भएनौ त त्यस्तो पाएन अनि तपाईँहरूले उपलब्धि के उपलब्धि गरौँ तपाईँ त जङ्गलभित्र हुनुहुन्थ्यो हामी त नारा अगाडि नारा लाउने टायर बाल्ने हामी थियौँ नि सर

जति पैसा गयो त्यो जनसेनाका <coughs> भनिएका व्यक्तिहरूले त्यो क्यान्टेनमेन्टमा बस्नेहरूले पैसा पाएन पाएन ती पार्टीको नाममा गयो सिधै खातामा अहिले पनि के प्रपञ्च रचिएको छ भन्दा उहाँहरूले चार हजार के को टाउको नाम दिइरहनु भएको छ कतिपय मान्छे विदेश गइसकेका होलान् कोही कहाँ होलान् ती मान्छेको नाममा पैसा के अवस्था

हिजो देश र जनताको निम्ति लडेर आउने जुन एउटा परिवर्तनकारी राज्यले केही गर्नुपर्छ लडाकुले जुन ललिता निवासको जुन एउटा सरकार जग्गा चाहियो भनेर त्यो हडपमा पुगेछ अनि यो टुडीहरूको जुन एउटा सरकारी जुन एउटा फिल्ड चाहियो भनेर जुन त्यो लडाकुको जुन त्यहाँ हस्तक्षेप गर्नु पुगेछ यो नाम त जुन कसको आइरहेको थियो विष्णु पौडीले जुन त्यो नाम आइरहेको थियो होइन लाटाबाजे के

सी जना मान्छेलाई सिधै सांसद कसले बनायो पर्मलेन्ट कसले मचायो हामी निर्वाचित भएर जनताबाट अनुमोदित भएर हामी सांसद भयौँ तर हाम्रो पार्टी संसद त्यसै संसदमा छिरेको हो हामी कहीँ बाहिर ढोकाबाट छिरेका हौ झ्यालबाट छिरेको होइन उहाँहरूले त नेकपा एमाले बराबरी सिट लिएर गिरिजा प्रसाद कोइरासँग शान्ति सम्झौता बर्मलुट गर्न आएको त्यो देखिँदैन र सांसदमा उहाँहरू चाहिँ निर्वाचित नभइकन आउनुभएको हो पुनस्थापित संसदमा निर्वाचित हुनुभएको थिएन बस्ने सेना भनेको आफ्नो भनेको जनवर्गीय राज्यबाट पालित पोषित कार्यकर्ता हुन सक्छ राज्यबाट पालित पोषित भएर उहाँहरूले अरबौँ पैसा त्यो क्यान्टेनमेन्टकोमा छत्तिस हजार मान्छेलाई ल्याएर

आन्दोलनको अभियान त हामी हौ यो आन्दोलन हाम्रो रगत र पसिना बगेर ल्याएको हो यो आन्दोलन हामी भागेर लुकेर एम्बुलुन्स थापेर घुची घुच्चिहालेर आएको होइन ढारमा टेकेर टाउकोमा टेकेर आएको होइन हाक्का हाकी छातीमा गोली लागे लागोस् भनेर आएको हामी झारमा आएको होइन त्यस कारण अहिले पनि हामी मर्न तयार भएर हामी चाहिँ यो आन्दोलन हाम्रो बलिदानीपूर्वक सङ्घर्षबाट ल्याएको हो र तपाईँले यतिसम्म बोल्नका लागि त्यति बेला त के हुन्थ्यो भने

घुम्न चाहन्छौँ हामी त श्रममा हामी फाल्ना तरिका सिकाउन चाहन्छौँ उहाँहरूलाई त के गर्ने हो भने दुई दुई लाख दिएर पठाउने हो भने क्या दुई होइन दुई अर्ब कमाउने तरिका सिकाएर पठाउन चाहन्छौँ नि त हामी तर यो बर्मलुट यो बर्मलुट भन्ने जुन कुरो नगरौँ न कसरी हुन्छ बर्मलुट तपाईँ नीतिगत हिसाबले चाहिँ जुन कागज चाहिँ एउटा हिसाब बनाएर चाहिँ विष्णु पौडेलजीले गएर जुन कुनै सरकारी जग्गा हडापेहाल बर्मलुट भने बर्मलुट भने के हो यो विषयलाई धेरै जुन तपाईँहरूले एउटा अतिरञ्जित गरेर अहिले चाहिँ खालको विरोध गरिराख्नु भएको छ

यो जो खालको एउटा पीडितको निम्ति एक खालको एउटा निर्णय गरेको छ त्यसलाई स्वागत गर्नुहोस् अदालतले गरेको निर्णयलाई कसैले अपेहेलन गर्न मिल्दैन अस्वीकार गर्न मिल्दैन राजेनजीले भन्नुभयो तपाईँकै पार्टी सरकार हुँदाखेरि अर्थमन्त्री त होइन ऋषिजी उहाँको र मेरो अहिलेको विवादको विषय होइन अहिलेको समस्याको हामी त धेरैकालीन समस्याको समाधान खोजिरहेको छौँ हरेक चोटि पैसा दिएर मात्र समस्याको समाधान हुन्थ्यो भने हिजै समस्या यदि हाम्रो हाम्रो प्राथमिकताको विषय हामी भर्खर नौ राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर आएका छौँ हाम्रो प्राथमिकताको विषय अर्कै छन् युवा आन्दोलन नयाँ कोर्समा नयाँ पानी डोलोमा विकास गर्न हामी खोजिरहेका छौँ हिजो देशमा सपनाहरू मूर्षित बनाउने धेरै सपनाहरू मूर्षित भएका थिए कसले बनायो भन्दाखेरि चाहिँ एक नेपाली काङ्ग्रेसको नव उदारवादी अर्थतन्त्र नीतिकै कारणले गर्दा के भएको थियो भने धेरै नेपालका उद्योग कलकारखण्डा कौडीको मूल्यमा निजीकरण गरिएका थिए त्यस कारणले धेरै नेपालीहरू बेरो बेरोजगारी हुनुपऱ्यो रोजगारी खोसियो त्यसपछि ती मान्छे निराशतिर उनीहरू के भन्थ्यो भने नेपालमा रोजगारी भएको रोजगारी खोसियो म विदेश जान्छु भन्दै थिएँ बाहुन्न सालमा जनयुद्ध सुरु गरेपछि बिस वर्ष पुगेको एउटा भाइलाई अपहरण गरियो लिएर गइयो भाइ मरौ जनयुद्धको नाममा पऱ्यो भनेर एउटाले शहीद बनाउन एउटाले कान्तिपुरमा गोर्खापत्रमा रेडी नेपालमा मरेको समाचार बामार हुँदै भने बाबु त अठार वर्ष भइस त नागरिकता बना त तँनि बसिरहने पनि तँलाई पनि लैजान्छ अपहरण गरेर त कि विदेश हाम्रो हाम्रो हामीलाई पाल्नका निम्ति भए पनि दाइ त मरिसो भाइ त बाँच्नुपर्छ त विदेश आउने भाइलाई पठाए अनि जबरजस्त विदेश त्यसरी मान्छे गएका छन् मान्छेहरू नेपालमा केही गर्न सक्दैनन् मूर्छित भएका थियो सपना जब केपिओलीको सरकारले मूर्छित भएको सपना जागृत गरेको हो जागृत गरेको होइन जागृत गरेको सपना अब हामी त नेपालमा केही गर्नुपर्छ भनेर देखाइरहेको बेलामा उहाँलाई त हामी नेपालमा केही गर्ने वातावरण बनाउनु पर्यो पैसा पाउनुपर्छ म प्रश्न जुन भन्छु कृष्ण पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले त्यतिखेर उहाँले ल्याएको जुन बजेट हो नि त यहाँ किन नबुझ्ने क्या बरु त्यो दुई लाखको ठाउँबाट दुई लाखको जुन एउटा सेयर हालेर कुनै एउटा प्रोजेक्ट जुन तय गरौँ राज्यको जुन समय तोड गरेर जुन त खालको जुन तय गरौँ भनेर त बजेटलाई ल्याइदिए के हुन्थ्यो त्यतिखेर चाहिँ किन सोध्नु भएन अहिले यसलाई जुन राजनीतिक इस्यु बनाएर चाहिँ यसलाई चाहिँ अब बकवास गरे त्यतिखेर जुन प्रश्न जुन ल्याइदिए के हुन्थ्यो अहिले त्यही ढङ्ग ढाँसा जान्थेन ल उहाँहरूलाई पैसा होइन बरु यो दुई लाख बराबरको पनि एउटा कुनै एउटा जुन सेयर जुन बनाएर चाहिँ एउटा सरकारको समितिवना गरेर कुनै न गर कुनै खालको एउटा कल कारखाना जुनबाट माझ सेयरको वातावरण बनाइदिउँ भनेर बना त्यो एउटा उहाँले उहाँको जुन पानाले जुन बजार एउटा शीर्षक जुन बनाइदिएको त्यो बुदामा बनाइदिएको के बना हुन्छ बना पर व्यक्ति दुई लाख रुपियाँ दिन लडाकुल भनेर चाहिँ त्यो बजेटमा उल्लेख गर्ने अनि आज त्यही सर्वोच्चले गरेको चाहिँ एउटा सर्वोच्चले गरेको जुन आदेश गरे र फैसलाको जुन एउटा कार्यान्वयन गर्नु गर्नुहुँदा चाहिँ यो चाहिँ गलत भयो यो चाहिँ जुन अब ब्रलुट भयो भन्ने खालको जुन एउटा तर्क छ पाउँदैन भने उहाँको जुन सरकार हुँदाखेरि चाहिँ पर व्यक्ति दुई लाख रुपियाँ दिनु निर्णय गर्ने

उहाँले पाउनु भएको छैन मान्छेलाई पढ्नको लागि सिपको लागि बजेट छुटाउन सकेका छैन युवाको लागि रोजगारीको लागि पैसा छुटाउन सकेको छैन अनि आफ्नो कार्यकर्ताको निहित स्वार्थ पुरा गर्नका लागि त्यति बेला राज्य पनि अर्थतन्त्र माइनसमा जान लागेको बैरगमी जनमुख नेपाल सङ्गठन तर्फबाटै घोरा आपत्ति गर्छु ल आज पनि हामी पत्रकार सम्मेलन गरेर त्यो एउटा घोरा आपत्ति गरिसकेका छौँ हो महावीरपुरको जुन एउटा उहाँले बरु उहाँलाई जुन व्यवस्था गर्नुपर्छ उहाँले जे खालको एउटा जुन अब सञ्चालन गरिराख्नु भएको छ त्यहाँ राज्यको ध्यान गएको गएको छैन बरु यहाँका जुन सांसदहरूको जुन दुई महिनाको जुन एउटा तलब भत्ता जुन कटाएर उहाँलाई व्यवस्था गर्दा के हुन्छ उनीहरू चाहिँ पेट फुट्ने गरेर खानुपर्छ अनि अरूलाई व्यवस्थापन गर्नु पर्दैन ठिक छ अनि पुरै दिन अब त्यसलाई राजनीति एउटा इस्क्यु बनाएर चाहिँ गलत हो भन्ने उपाय दिनुहोस् हाम्रो हाम्रो परिवार भइसक्यो अब अठार वर्षपछि उहाँको बालबच्चा उहाँकै छोरा उहाँको त्यति बेला जन्मिथ्यो थियो अठार वर्ष भइसक्यो

यो जनमुखी सेनाभित्र पनि तपाईँ त्यो अवस्था देख्नुभयो भने तपाईँ अब चकित पर्नुहुन्छ कतिपयजना जिउहरू जुन छ गोली छ भोलि छ एउटा हिँड्नु नसक्ने एउटा जुन अवस्था जुन छ उपचार नपाएर जबसम्म यो अधुरो शान्ति प्रक्रियाले जुन पूर्णता पाउँदैन तबसम्म वैर्गमित जनमुखी सेनाले यो एजेन्डालाई जुन चाहिँ अब लिएर जुन सडकमा आउँछ यो शान्ति प्रक्रियाले जुन पूर्णता पाउनुपर्छ अहिले जे खालको एउटा यो हरकतहरू जुन भइरहेको छ यो पनि एक प्रकारको जुन एउटा शान्ति प्रक्रिया एउटा पिठ हो त्यतिखेर माधव कुवर नेपाल जुन हुनुहुन्थ्यो त्यतिखेर प्रधानमन्त्री दुई हजार त्यतिखेर जुन उहाँले जुन भन्नुभएको छ त्यतिखेर चाहिँ यो एउटा अधुरो शान्ति प्रक्रियासँग जोडेको जुन एउटा विषय हो उहाँलाई फेस टु फेस यो विषय बस गर्न सक्छु त्यतिखेर जुन हामी भोगेका छौँ नि त त्यतिखेर माधव कुमार नेपाल ज्यूले के भन्नुभयो भने यो शान्ति प्रक्रिया एउटा जुन यो उहाँहरू पनि फल्का एउटा अधुर शान्ति प्रक्रियाभित्र जुन जोडिन्छ उहाँहरूलाई बरु अहिले बाहिर एकजना निकाले राखेको उहाँहरूले चाहिँ एक खालको एउटा व्यवस्थापन गर्नुपर्छ भनेर उहाँले झुटो आकर्षण दिएर त्यतिखेर हाम्रो आँखा जुन छाडा हाले बाहिर निकाले त नेतृत्वको समस्या भन्दा ठुलो देशको अहिले अर्थतन्त्रमा उद्योगिक व्यवस्था